कुमार राणा, एजमेन किस्मत, श्यामचरित रोसाली, दीप घतानी र खड्ग बाजुराली मध्ये को बोल्न त सर्वोत्कृष्ट ध्वनि सम्पादक लोकदोहोरी। नेपाली साङ्गीतिक फाँटका पाँच कुशल ध्वनि सम्पादकहरू कुमार राणा, एजमेन किस्मत, श्यामचरित रोसाली, दीप घतानी र खड्ग बाजुराली बीच प्रतिस्पर्धा हुने भएको छ। एघारौं म्युजिक खबर म्युजिक अवार्डले सार्वजनिक गरेको नोमिनेसनको लिस्टमा सर्वोत्कृष्ट ध्वनि सम्पादक लोकदोहोरी विधाका लागि यी सङ्गीत कर्मीहरूको नाम समावेश भएको हो। प्रीति आले, पवन राणा र मधु थापाको स्वर रहेको र प्रीति आलेकै शब्द तथा सङ्गीत रहेको गीत बाह्र घरे पटोको के झोरा बोलको गीतबाट कुमार राणा सर्वोत्कृष्ट सङ्गीत संयोजक लोकदोहोरी विधामा उत्कृष्ट पाँचमा पर्न सफल भएका हुन्। प्रीति आलेकी निर्देशनमा बनेको यस गीतको भिडियोमा श्याम राणा र मधु थापालाई देख्न सकिन्छ। यसै गरी एसबीएन किस्मत पनि सर्वोत्कृष्ट ध्वनि सम्पादक बन्नको लागि प्रतिस्पर्धा गर्दैछन्। उनी वनमा खैरा बोलको गीतबाट उत्कृष्ट पाँचमा परेका हुन्। सूर्य खड्का र शान्तिश्री बरियारको स्वर तथा रमेश बरियारको सङ्गीत रहेको छ। काजी श्रेष्ठको निर्देशन रहेको गीतको भिडियोमा विमल अधिकारी र करिश्मा ढकालको अभिनय रहेको छ। यस्तै सर्वोत्कृष्ट ध्वनि सम्पादक विधामा उत्कृष्ट पाँचमा पर्न सफल अर्को नाम हो श्यामचरित रोसाइली। प्रकाश सपुत्र व्रत गन्धर्वको स्वर रहेको सकम्बरी बोलको गीतबाट उनी उत्कृष्ट पाँचमा पर्न सफल भएका हुन्। गीतमा प्रकाश सपुतकै शब्द तथा सङ्गीत र निर्देशनमा बनेको यस गीतको भिडियोमा सुनिल थापा, कुसुम शर्मा, निक्स शर्मा, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सकिन्छ। यसै गरी दीप घतानी नहेरेर त्यसरी कान्छा बोलको गीतबाट उत्कृष्ट पाँचमा परेका छन्। अञ्जु श्रेष्ठको स्वर रहेको यस गीतमा सङ्गीत समेत दीप घतानीकै रहेको छ। सङ्गीत प्रज्वल अधिकारीको शब्द रहेको गीतको सङ्गीत संयोजन भने सञ्जय बराइलीले गरेका हुन्। उत्तम श्रेष्ठ शिशिरको निर्देशन रहेको गीतको भिडियोमा राजु श्रेष्ठ, रोहने लामा र जसोदा सुब्बाको अभिनय रहेको छ। सर्वोत्कृष्ट ध्वनि सम्पादक बन्नका लागि प्रतिस्पर्धा गरिरहेको अर्को नाम हो खड्ग बाजुराली। उनी तप्प आँसु खसे बोलको गीतबाट बाजुराली उत्कृष्ट पाँचमा परेका हुन्। गीतमा पूर्णकला विशे र कुशल बेलवासेको स्वर, नीरज भट्टको शब्द, आशिष दवाडीको सङ्गीत र पवन परियारको सङ्गीत संयोजन रहेको छ। स्मृति तिमल सिन्हा गुरुआमाको निर्देशनमा बनेको यस गीतको भिडियोमा सुमन परियार, रोशनी कार्की, नीरज भट्ट, उज्जवल लामछाने र विकास गुरुङको अभिनय रहेको छ। यिनै पाँच सङ्गीत कर्मी मध्येबाट एकजनाले एघारौं म्युजिक खबर म्युजिक अवार्डको अवसरमा सर्वोत्कृष्ट ध्वनि सम्पादक घोषित भई अवार्ड उचालेछन्। मनोनयनमा परेका मध्येबाट भोटिङबाट 40%, आयोजकबाट 10% र निर्णायकबाट 50%का मतका आधारमा अवार्ड प्रदान गरिनेछ। भोटिङ गर्नका लागि सबैभन्दा पहिला eventos.com जानुपर्नेछ। त्यसपछि भोटिङ ट्याबमा क्लिक गरी म्युजिक खबर म्युजिक अवार्ड 2080 क्लिक गर्नुपर्नेछ। त्यसपछि आफूले चाहेको वा मन परेको अवार्ड क्याटेगोरीमा क्लिक गर्ने, त्यसपछि आफूलाई मनपर्ने स्रष्टा र सिर्जनालाई भोट गर्ने। आगामी वैशाखको अन्तिममा आयोजना गरिने अवार्डमा गीत सङ्गीतको क्षेत्रमा सामाजिक कार्य गर्ने उद्देश्यका साथ स्थापित भएको म्युजिक खबर फाउन्डेसनको सहकार्य रहनेछ। अवार्डमा दीर्घ साधना सम्मान, दर्शकको सम्मान, युवा प्रतिभा सम्मान, बाल प्रतिभा सम्मान र कला पत्रकारिता सम्मान समेत प्रदान गरिँदै आएको छ। अवार्डको अन्तिम नतिजा आगामी वैशाखको अन्तिममा आयोजना गरिने घोषणा गरिन्छ। अवार्डमा प्रतिष्ठित कला साधकलाई ₹50,555 राशि सहित दीर्घ साधन सम्मान गरिनेछ। पूरा जानकारी म्युजिक खबर पेज र म्युजिक खबर नेटवर्क पेजमा हेर्न सक्नुहुनेछ।